बाहुन आर्य बाहुनहरु हुनुहुन्छ उहाँलाई पनि म के भन्न चाहन्छु भने यो हाम्रो पुर्खालाई मारेर तपाईहरुले विजय दशमी मान्नु भएको हो र अहिले 21 शताब्दीको मूलवासी मंगोलहरुले हामीले बुझिसकेको छौ र आज हाम्रो पुर्खाहरुलाई मारेर तपाईहरु विजय मान्नु हुँदैछ त भोलि फेरि हामीले हाम्रो सत्तामा हामी आइसकेपछि फेरि त्यही अवस्था भयो भने तपाईहरुलाई कस्तो हुन्छ हाम्रो हो शान्तिपूर्ण बाइक रैली के का लागि भन्ने विषयमा यसको औचित्यताको विषयमा प्रश्न आफ्नो भनाइहरू राख्दिन र कोर सभालाई सम्बोधन गर्नको लागि मंगोल नेशनल अर्गनाइजेसन डाक्टर गोपाल जी एक नम्बर प्रदेश सभा सुनसरी जिल्लाका संवेदक काजीराम भाडी जीलाई यस कोर सभाको हाम्रो शान्तिपूर्ण र्याली कार्यक्रम निरन्तर अगाडि बढ्नुलाई पनि यहाँलाई जग्गा गर्दछु मूलवासी मंगलहरुको सहना युगान्तकारी परिवर्तनको स्थापना मूलवासी मंगलहरु युगान्तकारी परिवर्तन गर्न चाहन्छ यहाँको कथित हिन्दू चाडलाई चाहिँ अब हामीले परिवर्तन गर्ने निधो ल्याइसकेको यहाँलाई सर्वेत जानकारी गराउन चाहन्छु विशेष गरी आज हाम्रो यो र्याली हिन्दूहरूको महान चाड भनेर भन्ने गर्छ हिन्दूहरूको यस महान चाडलाई आज यो मूलवासी मंगलहरूले यो हाम्रो चाड होइन भनेर सम्पूर्ण मूलवासी मंगलहरूलाई सन्देशको रूपमा दिन गइरहेको यहाँलाई हामी जानकारी गराउन चाहन्छौँ किनभने हिन्दूहरूको चाड मूलवासी मंगलको होइन भने मूलवासी मंगलहरूले जनै लाउँदैन बाहुनहरूले जनै राखेको जनै लगाइरहेको अवस्थामा मूलवासी मंगलहरूले जनै लाउँदैन त्यस कारणले हिन्दूहरूको महान चाड दसैँ मूलवासी मंगलहरूको होइन भनेर हामीले बुझ्नु जरुरी छ त्यसो भएकोले गर्दा 80% मूलवासी मंगलहरूले के बुझ्नु पर्यो भने यो 80% मूलवासी मंगलहरूको महान चाड होइन यहाँ चाहिँ चाडको हिन्दूहरूको चाडको ले गर्दाखेरि यहाँ विभिन्न प्रकारको पशु प्राणीहरूको हत्या भइरहेको हामीले देखिरहेको छौँ त्यसो भएकोले गर्दा यहाँ हत्या हिंसा भएर पनि यो देशलाई हाम्रो देशलाई मूलवासी मंगलको देशलाई यहाँ चाहिँ विभिन्न तरिकाले चाहिँ कुण्ठित गर्दै यहाँको 80% मूलवासी मंगलहरूलाई यहाँको पशु छोरा चाहिँ अहिलेसम्मको संविधानहरूमा पनि गरी आइरहेको हामीले जानकारी पाइसकेका छौँ र अब बुझिसकेका छौँ मूलवासी मंगलहरूको यो चाड होइन भनेर र मूलवासी मंगलहरूको चाड नहुनुको कारणहरू मूलवासी मंगलहरूलाई यो देशको शासकहरूले 1559 हत्या गरेर यो मूलवासी मंगलको सत्यलाई उनीहरूको हातमा पुर्याएको थियो त्यो भएकोले गर्दाखेरि मूलवासी मंगलहरू हारेको दिनदेखि आज क्षेत्री बाहुनले दिन जितेको विजयदशमी मान्दै गरेको यहाँले बुझ्नु भइसकेको छ हाम्रो मूलवासी मंगलहरू बुझिसकेको छ त्यसो भएकोले गर्दा तपाईँ हामीले यो दसैँलाई बहिष्कार गर्दै आइरहेको हामीले जानकारी गराएका छौँ आज मात्रै होइन यो साल मात्रै होइन योभन्दा कैयौँ साल अगाडिदेखि हामीले हाम्रो यो दसैँ होइन भनेर हामीले विरोध गरिरहेका छौँ र यहाँ म के भन्न चाहन्छु भने हाम्रो अनुहारका धेरै पार्टीमा हुनुहुने हाम्रो साथीभाइहरूले यहाँ देशलाई विभिन्न तरिकाले बेचिसकेको छ कहिले कनकपुर कहिले
महाकाली कहिले लिपुले कहिले लिपुवा द्वारा र त्यस्तै खेतीपति होइन यहाँ यहाँका शासकहरूले नेपालको पश्चिम भेगमा 78 ठाउँमा त्यो बेचिसकेको अवस्था छ र पनि हाम्रो अमेरिका हनुमान देव कलेहरूले अझै पनि त्यही भाव सत्ताकै लुप्त के पाउँछु भनेर चाहिँ पछाइरहेको अवस्थाहरू छ। यहाँले के बुझ्नु पर्यो भने आज यो देश बेच्ने यो खोला नाला बेच्नेहरूले चाहिँ केही दिन्छ भन्ने आशामा सायद लागेर यहाँले पछाइरहनु भएको होला। तर सम्झिनुहोस्, भोलि तपाईँको भावी सन्तानले यस्तो रास्ताघाट गर्ने जनघात गर्ने यस पार्टीका मान्छेहरूलाई पछाइरहेको अवस्थामा हाम्रो पुर्खाहरू कतिको मूर्ख थिएछ, कति मूलवासी मङ्गलहरूले यत्रो कार्यक्रम गरिरहँदाखेरि पनि उनीहरूकै पछाडि लागेर हिँडिरहेको एउटा एक चोक्टा मासु एक गिलास रक्सीमा भुलेर चाहिँ हिँडिरहेका हाम्रो पुर्खाहरू रहेछन् भनेर तपाईँहरूलाई पक्का पनि धिकार्नेछ। त्यसो भएकोले गर्दा आजैदेखि तपाईँहरू सोचिनुहोस्, हाम्रो अनुहारका हनुमान चाहिँ साथीहरू होइन भनेदेखि पछाडि तपाईँहरूलाई पछताउनु पर्नेछ। पछताउनु भनेको तपाईँहरूको भावी सन्तानले तपाईँहरूलाई धिक्कार्नेछ। र त्यसो भएकोले गर्दा तपाईँ हामी आजैदेखि सोच्छौँ, यो देश मूलवासी मङ्गलका हो, मङ्गलमा मङ्गल मूलवासी मङ्गलमा एक भएर सङ्गठनमा एक भएर तपाईँ हामी अगाडि बढौँ भन्न चाहन्छु। र यहाँका जुन बिचमा चाहिँ हाम्रो चाहिँ बाहुन आर्य बाहुनहरू हुनुहुन्छ उहाँलाई पनि म के भन्न चाहन्छु भने यो हाम्रो पुर्खालाई मारेर तपाईँहरूले विजय दशमी मान्नुभएको हो र अहिले 21 शताब्दीको मूलवासी मङ्गलहरूले हामीले बुझिसकेको छौँ र आज हाम्रो पुर्खाहरूलाई मारेर तपाईँहरू विजय मान्नुहुँदैछ। त भोलि फेरि हामीले हाम्रो सत्तामा हामी आइसकेपछि फेरि त्यही अवस्था भयो भने तपाईँहरूलाई कस्तो हुन्छ सम्झिनुहोस्। त्यसो भएकोले गर्दा आजदेखि सचेर जानुहोस् तपाईँहरू, यो विजय दशमी भनेको तपाईँको छिमेकी हामी मूलवासीहरूको पुर्खालाई मारेर तपाईँहरूले मान्नु भएको हिजो थाहा थिएन हाम्रो पुर्खाहरूलाई, यदि थाहा भए पनि तपाईँहरूले जबरजस्ती लादेर चाहिँ विजय दशमी मान्नुभयो। तर अब 21 शताब्दीको मूलवासीहरूले अब बुझिसकेको छ, त्यो भएकोले गर्दा अहिलेदेखि सचेर जानुभयो भने तपाईँहरूलाई पनि भलो हुनेछ, देशै भलो हुन्छ, सबैलाई भलो हुनेछ। होइन भने आज गरेको व्यवहार भोलि फेरि हामीले गर्नु पर्यो भने तपाईँहरूले पनि त्यतिखेर हामीले गरेको व्यवहार अब दोहोरिएछ, तपाईँहरूले यसो गर्नु हुँदैन त्यो भनेर भन्नु पाउनुहुन्न भन्दै म धेरै कुरा राख्न छैन। अब यो ऱ्यालीलाई सबैजनाले सहयोग पुऱ्याइदिनु भयो, त्यसो भएकोले गर्दा यो सम्पूर्ण ऱ्याली हाम्रो दाजुभाइ मूलवासीहरूलाई फेरि पनि यहाँबाट हामी इटारी हुँदै धरान पुग्नेछौँ, त्यतिसम्मको लागि यहाँले निरन्तरता दिनुहुनेछ भन्ने अनुरोधका साथ मेरो यो दुई शब्द मैले यहीँ टोकेर चाहे। जय मङ्गल, जय मूलवासी। Oh,
बाख्रा भन्दैन।